प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिन प्रतिनिधि सभाका सबै राजनीतिक दलहरूलाई सत्तारूढ दलद्वारा आह्वान। 60 सांसदको समर्थन सहित एमाले नेता हिक्मत कार्की प्रदेश 1 को मुख्यमन्त्री नियुक्त। माओवादी केन्द्रलाई प्रदेश सभामुख दिने सहमति सहितको समीकरण तयार। गत निर्वाचनबाट राष्ट्रिय राजनीतिमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकता, 2 दलको मोर्चाबन्दीका लागि 12 बुँदे सहमति। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै निजगढ विमानस्थलको भविष्यलाई लिएर चासो। लक्ष्य अनुसार प्रतिफल प्राप्त नभए मुलुकलाई आर्थिक भार थपिने चिन्ता। पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य घट्यो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँ तथा आन्तरिक र अन्तर्राष्ट्रिय हवाई इन्धन क्रमशः 20 र 30 रुपैयाँले घट्यो। इजरायलका प्रधानमन्त्री नेतान्याहुले प्रजातन्त्रलाई खतरामा पार्ने योजना अघि सारेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा। र लुम्बिनी अल स्टार्स नेपाल T20 लिग क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायरमा जनकपुर रोयल्स 6 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सत्तारूढ राजनीतिक दलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिन प्रतिनिधि सभाका सबै राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकमा सबै राजनीतिक दललाई विश्वासको मत दिन आह्वान गर्ने निर्णय भएको दाहाल का सचिवालय सदस्य सूर्य किरण शर्माले बताउनुभयो। गठबन्धनले प्रतिनिधि सभामा राजनीतिक दल तथा स्वतन्त्र सांसदहरूलाई विश्वासको मतका लागि आह्वान गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले मंगलबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव गर्दै हुनुहुन्छ। एमाले संसदीय दलका नेता हिक्मत कार्की प्रदेश 1 को मुख्यमन्त्री बन्नुभएको छ। 93 सदस्यीय प्रदेश सभामा 60 सांसदको समर्थन सहित कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको प्रदेश सभा कार्यालयले जनाएको छ। कार्कीलाई एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 प्रदेश सांसदले समर्थन गरेका छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले भोलि दिउँसो 2 बजे शपथ ग्रहण गर्ने एमालेका प्रमुख सचेतक रेवती रहन भण्डारीले जानकारी दिनुभएको छ। कार्की प्रदेश 1 का 4थो मुख्यमन्त्री बन्नुभएको हो। यसअघि एमालेका श्रीधर राई, भीम आचार्य तथा एकीकृत समाजवादीका राजेन्द्र कुमार राई मुख्यमन्त्री हुनुभएको थियो। विद्यार्थी संगठनबाट राजनीति सुरु गर्नुभएका कार्की यसअघि 2074 सालमा प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्री हुनुहुन्थ्यो। एमालेका स्थायी समिति सदस्य समेत रहनुभएका कार्की अध्यक्ष केपी ओली निकट नेता मानिनुहुन्छ। प्रदेश 1 मा भावी सभामुख आफ्नो पार्टीले पाउने सहमति अनुसार माओवादी केन्द्रले कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको जनाएको छ। माओवादी केन्द्रका प्रदेश सांसद गणेश उप्रेतीका अनुसार प्रदेश सभामुख माओवादी केन्द्रले लिने सहमति अनुसार एमालेलाई समर्थन गर्ने निर्णय भएको हो। प्रदेश सरकारका मुख्य र समिति सभापतिहरूको बाँडफाँडबारे पनि निर्णय हुन बाँकी छ। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले कार्यगत एकता गरेका छन्। मध्य प्रदेशको वैकल्पिक शक्ति भनिएको जनमत पार्टी र पश्चिम नेपालका मैदानी भूभागमा आफ्नो प्रभाव देखाएको नागरिक उन्मुक्ति पार्टीले 12 बुँदे सहमति सहित मोर्चाबन्दी गर्दै एक घोषणा गरेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त गर्दा समर्थन जनाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने 2 दिन अघि मोर्चाबन्दी गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबाट पूर्वी तराईमा उदाएको जनमत र पश्चिम तराईमा उदाएको नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। पहिलो पटक राजनीतिक शक्तिका रूपमा आएका दुवै पार्टीले संसदमा आफ्नो उपस्थितिलाई थप बलियो बनाउन कार्यगत एकता गरेको देखिन्छ। आफूले पाएको जनाधारलाई बलियो बनाउन विचार मिल्ने पार्टीसँग कार्यगत एकता भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बताए। किन विश्वासको मत उहाँले साबित गर्न सक्नु प्रदेश सरकारले भन्दाखेरि हामी किन समर्थन गर्छ भन्ने साबित गर्न सक्छौँ। त्यो साबित गर्नलाई हाम्रो मागलाई सम्बोधन गर्न सक्नु पर्यो। एउटा त पहिला त्यो जुन अध्यादेश ल्याइएको थियो संशोधन गर्नका लागि त्यो अहिले अड्किएको अवस्था छ।
त्यसलाई चाहिँ विधेयककै रूपमा लाने भए विधेयककै रूपमा संसदबाट पारित हुनुपर्ने हो। त्यसपछि त्यो टिकापुरको आन्दोलनका राजबन्दी लगायत सबै रिहा हुनु पर्यो, झुटा मुद्दाहरू फिर्ता हुनु पर्यो र लाल आयोगको प्रतिवेदन पिछे साथ। अब सङ्घ सरकारमा त जनमत पार्टीले सहभागी नै भइसकेको अवस्था छ, सहभागी भएको छैन। तर अब के हुन्छ भन्ने कुरा यो एजेन्डाहरूमा सरकारले कस्तो पहल गर्नु त्यसमा निर्भर गर्छ। प्रतिनिधि सभामा 6 र प्रदेशमा 16 सिट हात पारेको जनमत पार्टीलाई मधेसको वैकल्पिक राजनीतिक शक्तिका रूपमा मानिएको छ। त्यस्तै थारू समुदायको मुद्दा उठाएको नागरिक उन्मुक्तिले पश्चिम नेपालका बर्दिया र कैलालीमा आफ्नो प्रभाव निर्वाचनबाट पुष्टि गरेको छ। नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 12 सिट छ। उनै दुई दलले जेलमा रहेका रेशम चौधरी लगायत टिकापुर घटनाका राजबन्दीको रिहाइका लागि पहल गर्ने लगायतका विषयमा सहमति जुटाएर मोर्चाबन्दी गरेका हुन्। मोर्चाबन्दी बारे नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भनिन्, अब हामीले समर्थन मात्र गरेका कहिलेसम्म कुरो हुन्छ भने हाम्रो माग मुद्दा जहिलेसम्म सम्बोधन हुँदैन हामीले त्यो दिनसम्म चाहिँ हामी हाम्रो माग मुद्दामै हामी अडिग भएर सम्बोधन गर्नुपर्छ। हामीले बारम्बार भनेर आइरहेका छौँ जे सत्य हो त्यो सत्य नै हो र हामी न्यायको पक्षमा बोली हामी न्यायको लागि लडिरहेका छौँ, न्यायको पक्षमा छौँ र हाम्रो माग मुद्दा सम्बोधन प्रधानमन्त्री दाहालले आगामी मंगलबार विश्वासको मत लिने तयारी गरिरहँदा दुई दलको कार्यगत एकताले सत्ता समीकरणमा महत्व राख्ने देखिएको छ। दुवै दलबीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेशलाई संसदबाट कानूनका रूपमा पास गर्न सरकारलाई दबाव दिने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने, आन्दोलनका क्रममा दुवै दलका कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता गर्न दबाव दिने जस्ता बुदामा सहमति भएको छ। त्यस्तै जनमत पार्टीसँग 2075 मा भएको सम्झौता कार्यान्वयन, नागरिकता विधेयक पास र किसान आन्दोलनका मुद्दा कार्यान्वयन गर्न पनि दबाव दिने सहमति बनेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने सम्बन्धमा निर्णय लिने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। काठमाडौँको बौरमल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयको निर्णय लिने जिम्मा अध्यक्ष ठाकुरलाई दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते मंगलबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव लिँदै हुनुहुन्छ। यसैबीच सो पार्टीले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गर्ने निर्णय गरेको पार्टी प्रवक्ता केशव झाले बताउनुभयो। नेपालका लागि चिनिया राजदूत सन सङ्घले नेपालमा चीनको रणनीतिक साझेदारको नयाँ अध्याय थप्न आफूले भूमिका खेल्ने बताउनु भएको छ। नेपालका लागि चीनको 22औं राजदूतको जिम्मेवारी सम्हाल्न आइतबार काठमाडौँ आइपुगेका राजदूत छनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपालसँग नजिक रहेर काम गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, दुवै देशका जनताको लाभका लागि काम गर्नेछु। विकास तथा समृद्धिका लागि चिरस्थायी मित्रताको सहकार्यका लागि नेपाल चीन रणनीतिक साझेदारीको नयाँ अध्याय संयुक्त रूपमा लेख्नेछौँ। नयाँ युगको साझा भविष्यका लागि नेपाल चीनबीच निकट सम्बन्ध विकासका लागि काम गर्न इच्छुक रहेको राजदूत सोङको भनाइ थियो। नेपालमा चीनको चासो र सरोकार प्रति तीव्र भएको टिप्पणी माझ नयाँ राजदूतले रणनीतिक साझेदारको विषय उठाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो पटक भैरवाको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल निर्माण भएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल साँघुरो भएको भन्दै यात्रुको चाप घटाउने लक्ष्यसहित अन्तर्राष्ट्रिय थप 2वटा विमानस्थल निर्माण भएका छन्। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै धेरैको चासो अब निजगढमा बनाउने भनेको अन्तर्राष्ट्रिय विमानस्थलतर्फ गएको छ। निजगढ विमानस्थल निर्माणलाई लिएर अहिले पक्ष विपक्षमा बहस भइरहेका छन्। विज्ञहरूको चिन्ता छ, अर्बौं लगानी गरेर बनाइने विमानस्थलले लक्ष्य अनुसार प्रतिफल नदिए मुलुकलाई आर्थिक भार थपिँदै त जाने होइन।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो भएको महसुस गरेर विक्रम सम्मत 2051 मा अध्ययन सहितको विकल्प खोजी गर्न थालियो। त्यसबेला तत्कालीन सरकारले विदेशी कम्पनीलाई अध्ययन सहित विकल्प खोज्न जिम्मेवारी दिएको थियो। सो कम्पनीले नेपालका विभिन्न 8 स्थान विराटनगर, जनकपुर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरवाको स्थलगत प्राविधिक अध्ययन गरी सबै दृष्टिले निजगढ उपयुक्त हुने निष्कर्ष सहित सरकारलाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सिफारिस गरेको थियो। निजगढलाई सिफारिस गरेको 13 वर्षपछि 2064 साल पुस 18 गते राष्ट्रिय योजना आयोगले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी योजनालाई सूचीकृत गर्यो। निजी क्षेत्रको लगानी बुट मोडलमा आधारित भएर निर्माण गर्न सो आयोजना सूचीकृत भएको थियो। जितपुर सिमरा उपमहानगरपालिका भित्र पर्ने निजगढ विमानस्थलको निर्माण स्थल क्षेत्रफल 80 वर्ग किलोमिटर छ। कुल क्षेत्रफल मध्ये 110 बिघा निजी जग्गा पर्दछ। सो जग्गाको केही मुआब्जा वितरण भइसकेको र केही हुने प्रक्रियामा रहेको नागरिक उड्डयन प्राधिकरणको निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा छ। तर अहिले निजगढ विवादमा घेरिएको छ। सो विमानस्थलको निर्माण सम्पन्न गर्न 24 लाख रुख कटान गर्नुपर्ने बताइएको छ। त्यस्तै सो निर्माणाधीन विमानस्थल वन क्षेत्रमा पर्ने हुनाले वन्यजन्तुको जैविक मार्ग मासिन जाने र त्यसले मानव वन्यजन्तु बीचको द्वन्द्व सिर्जना गर्ने भन्दै आलोचना समेत हुने गरेको छ। यसले चुरे क्षेत्र र पशुपन्छीलाई समेत असर पुग्ने आकलन गरिएका छन्। यी यावत कारणले गर्दा निजगढको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल विवादास्पद बन्न गएको हो। सर्वोच्च अदालतले 2069 साल जेठ 12 गते निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सरकारले यसअघि गरेका सम्पूर्ण निर्णय बदर गरेको थियो। त्यसपछि सो विमानस्थलको भविष्य अन्यलमा परेको टिप्पणी भइरहेका छन्। निजगढलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सिफारिस गर्दा नेपालमा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो। तर अहिले सो संख्या 3 पुगेको छ। त्रिभुवन पछि भैरवाको गौतम बुद्ध विमानस्थललाई नेपालले दोस्रो र पोखरालाई तेस्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पाएको छ। तर सो विमानस्थलको अगाडि अन्तर्राष्ट्रिय जोडिए पनि त्यसले तोकिएको मापदण्ड पूरा नगर्ने धारणा विज्ञहरूले गरेका छन्। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य भन्छन्, अन्तर्राष्ट्रिय विमानस्थलहरूको सन्दर्भमा अब यो काठमाडौँ पछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको जुन सन्दर्भ छ, जो हामीले नामको अगाडि अन्तर्राष्ट्रिय झुन्ड्याएको भए पनि तिनले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको भूमिकाको सन्दर्भमा त्यत्रो ठुलो काम त्यसले गर्दैन र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हाम्रो त्यसको विकल्पमा एउटा पूर्ण क्षमताको फुल फ्लेज अथवा अन्तर्राष्ट्रिय विमानस्थलका आधारभूत मापदण्डका आधारमा साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल भन्न सुहाउने विमानस्थल हाम्रोमा छैन। त्यसैले निजगढ विमानस्थलको सान्दर्भिकता र भूमिका त्यो अर्थमा हो। भर्खरै निर्माण सम्पन्न भएका 2 अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि प्रश्न उठिरहेको छ। विमानस्थलको संख्या मात्र बढ्दै जाँदा सरकारको लगानी खेर जान सक्ने चिन्ता व्यक्त भएका छन्। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले खर्च धान्न नसक्ने टिप्पणी सुरु भइसकेको छ। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले भने नाफा घाटा मात्र हेर्न नमिल्ने बताएका छन्। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने, हवाई यातायात भनेको एउटा तपाईँको व्यापार होइन, हवाई यातायात भनेको एउटा सेवा हो। त्यसैगरी नेपाल सरकारले सडकमा गरेको लगानी, शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानीको कुनै प्रतिफल खोज्दैन नि हो। किन भन्नुहुन्छ, सुगमको जनतालाई रोडको जति आवश्यकता छ, दुर्गम हुम्ला जुम्ला सिमीकोटको जनतालाई हवाई यातायातको त्यत्तिकै आवश्यकता छ। हामीले तपाईँको चाहिँ हुम्लामा लगानी गरेका छौँ, जुम्लामा लगानी गरेका। अब तपाईँको दिनको एउटा फ्लाइट भएर त्यो एयरपोर्ट कहिले पनि नाफामा जान सक्दैन। यो भनेको राज्यले जनताप्रति गर्ने एउटा सेवा एउटा चाहिँ उदाहरण हो र राज्यले हरेक ठाउँमा नाफा खोज्दैन। नाफा खोजेपछि राज्य त व्यापारी भइहाल्यो नि। विज्ञहरूले त भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अहिलेको आवश्यकता नभएको समेत बताएका छन्। उनीहरूको बुझाइमा निजगढमा विमानस्थल बन्नु त अपरिहार्य छ। पूर्वाधार विज्ञ आचार्यले भने, पोखरा र भैरवा विमानस्थल हाम्रो पूर्वाधार विकासको प्राथमिकतामा पर्ने जुन दुईटै आयोजना होइन, तर अब हामीले बनाइसक्यौँ। ती कुनै एउटा सुझबुझको एउटा चाहिने विचारसँग योजनाको तहमा निष्कर्ष निस्किएर बनाइएको होइन। किनभने हाम्रा पूर्वाधार आयोजनाहरू योजना बिना, रणनीति बिनाका हामी चाहिने आयोजनाहरू थुप्रिन्छौँ राजनीतिक तहबाट। त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर त्यो बनिसक्यो। अब बनिसकेपछि सरकारको ध्यान त्यसलाई कसरी उपयोग गरेर बनाउनेतिर जानै पर्छ। तर त्यो बनिसकेपछि ती दुईटा विमानस्थलको निर्माण सम्पन्न भएको कुरा र निजगढ विमानस्थलको औचित्यता त्यो जोडिँदैन। ती भिन्न भिन्न कुरा हुन्। मौसम खराब भएका बेला जहाजलाई अवतरण गराउँदा चाहिने अत्याधुनिक प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान गरिए पनि सञ्चालनमा नआउँदा केही दिन यता गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प छ। गौतम बुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै स्तरको भए तापनि भारतको नजिक भएकाले उसको आकाश समेत प्रयोग गर्नुपर्ने बाध्यता छ। यही अवस्थामा अर्को विमानस्थल निर्माणको विकल्प नभएको प्राधिकरणको भनाइ छ। सहप्रवक्ता भुल भन्छन्, इन्टरनेसनल क्षमता भनेको भैरवाको तपाईँको चाहिँ लगभग 30 लाख यात्रु क्षमता हो भैरवाको। अब तर भैरवा पनि के हो भने तपाईँको चाहिँ TIA-कै क्लासको एयरपोर्ट भए पनि एउटा तराईतिरको एयरपोर्ट हो। तराईमा एउटा वेदरको तपाईँको चाहिँ हामी लिमिटेसन हुन्छ, अलिकति एडभर्स वेदर हुन्छ विन्टरमा।
ठाउँमा। अर्को भनेको एउटा बोर्डरको नजिक भएकोले गर्दा त्यहाँ हाम्रो धेरै एयर स्पेस हामी युज गर्न सक्ने अवस्था छैन। हामीले इन्डियन साइडमा डिपेन्ड हुनुपर्ने भएकोले गर्दा DIA भयो र पोखरा हुँदाहुँदै पनि फुल फ्लेज तपाईँको चाहिँ एउटा चाहिँ मल्टी रनवे सहितको एउटा चाहिँ मेगा एयरपोर्टको लागि चाहिँ निजगढ पनि तपाईँको चाहिँ आवश्यकता हो। किनकि अबको 15 वर्षपछि हाम्रो एक्जिस्टिङ तपाईँको चाहिँ एयरपोर्टहरूले विमानस्थलहरूले तपाईँको चाहिँ जुन हिसाबले तपाईँको हवाई यात्रुहरू बढिरहेको छ त्यो किसिमको लोड धान्न सक्दैन। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भएन भने त्यसको कुनै औचित्य रहँदैन। ऋण लिएर बनाइएका राष्ट्रिय आयोजनाहरू निर्माणमा मात्र होइन, निर्माण पश्चात सञ्चालनमा ध्यान दिन जरुरी छ। त्यसैले अर्बौं खर्चिएको आयोजनाले लक्ष्य अनुसारको प्रतिफल दिन नसके विदेशी ऋणको भार राज्यलाई थपिँदै जाने जोखिम देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। राहदानी विभागले अघिल्लो सातादेखि अवरुद्ध विद्युतीय राहदानी वितरणको समस्या समाधान भएको बताएको छ। विभागकी प्रवक्ता दुर्पदा सापकोटाले गत पुस 17 गतेबाट आएको समस्यालाई समाधान गर्दै राहदानी वितरणको काम पुनः सुरु भएको जानकारी दिनुभयो। पछिल्लो समय राहदानीका लागि फारम बुझाउनु र राहदानी लिनका लागि विभागमा सेवाग्राहीको भिड अत्याधिक बढिरहँदा विभागको सिस्टममा समस्या देखिएको थियो। राहदानी वितरणमा समस्या भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत सो विषयमा चासो देखाउनु भएको थियो। विद्युतीय राहदानीको सर्भरमा देखिएको समस्या हल गर्न फ्रान्सको प्राविधिक टोलीले काम सुरु गरेको थियो। यसैबीच सरकारले वैदेशिक रोजगारीका लागि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति 7 प्रदेशबाट लिने व्यवस्था गरेको छ। पहिलो चरणमा आजदेखि विराटनगर र जनकपुरका कार्यालयबाट सेवा सुरु भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अबदेखि नियमित रूपमा 7वटै प्रदेशबाट संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा प्रदान गर्ने मन्त्रालयका सचिव एक नारायण अर्यालले जानकारी दिनुभयो। नागरिकता किर्ती गरी सामाजिक सुरक्षा भत्ताको अपचलन गरेको अभियोगमा सप्तरीको डाक्नेश्वरी नगरपालिका 2 का वडाध्यक्ष रहमान मिया पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत सप्तरीको आदेशअनुसार वडाध्यक्ष मियालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। भत्ता वितरणमा सरकारी कागज र छाप किर्ती गरी एउटै व्यक्तिको नाममा 2वटा नागरिकता बनाएर सामाजिक सुरक्षा भत्ता बापतको 83,41,108 रुपियाँ हिनामिना गरेको मियासहित 21 जनामाथि आरोप रहेको छ। रकम हिनामिनापछि फरार रहेका मिया गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले सप्तरीबाट हुन्डी कारोबारमा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। बादेवर साइरन नगरपालिकामा शिवम इन्टरप्राइजेस सञ्चालन गर्दै आएका रामविलास शाह र जल्पा भगवती खरिद बिक्री केन्द्रका सञ्चालक मायानन्द झालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये शाहका साथबाट 43,89,500 रुपियाँ र झाको साथबाट 9 लाख रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। सिराहामा विद्यालयको लापरवाहीका कारण एक छात्राको मृत्यु भएको भन्दै विद्यार्थी र स्थानीय अभिभावकहरूले प्रदर्शन गरेका छन्। आक्रोशित विद्यार्थीहरूले बिहान 10 बजेबाट पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चया खण्डमा टायर बालेर प्रदर्शन गरेका थिए। उनीहरूले प्रदर्शन गर्दै मिर्चया स्थित इलाका प्रहरी कार्यालय समेत घेराउ गरेका थिए। अवरुद्ध राजमार्ग खुलाउने क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा DSP हरिबहादुर ओली सहित 8 प्रहरी घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरीले अवरोध हटाएपछि अपराह्नबाट राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। सिराहाको मिर्चया स्थित सगरमाथा उच्च माविमा अध्ययनरत 16 वर्षीय सिर्जना कुमारी महराले औषधि खाने क्रममा पानीको बोतलमा रहेको स्प्रेड पिउँदा मृत्यु भएको थियो। विद्यालयको चरम लापरवाहीले सिर्जनाको मृत्यु भएको उनको परिवारले आरोप लगाएको छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। पछिल्लो समय म्याग्दीका विभिन्न गाउँमा परम्परागत मौलिक घरका स्वरूपमा परिवर्तन आएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिका 4मा अवस्थित मगर जातिको बाहुल्य रहेको नार्चाङ त्यसको उदाहरण बनेको छ, जहाँ परम्परागत बस्तीको ठाउँमा सिमेन्ट प्रयोग गरेर बनाइएको RCC घरहरूले मौलिकता मेटाउन थालेको छ। स्थानीय सिप र ज्ञान भएका पुस्ता हराउँदै गएको तथा सिपालु र छाउनाको लागि प्रयोग हुने ढुङ्गा निकाल्ने मान्छे पाउन कठिन भएको स्थानीय बताउँछन्। गाउँ सडक सञ्जालमा जोडिएपछि जङ्गलबाट काठ बोक्न भन्दा सिमेन्टको ढुवानी सहज भएकोले गाउँलेहरू आधुनिक संरचना निर्माणमा लागेका हुन्।
म्याग्दी सदरमुकाम बेनीमा 2 वर्षदेखि अलपत्र बनेको मिनी रङ्गशाला निर्माणको काम पुनः सुरु भएको छ। सङ्घ तथा प्रदेश सरकार फेरिएसँगै बजेट कटौतीका कारण अलपत्र बनेको रङ्गशाला बढाउन बेनी नगरपालिकाले 50 लाख बजेट विनियोजन गरेपछि निर्माण प्रक्रिया सुरु भएको। 36 मिटर लामो र 8.5 मिटर उचाइ रहने रङ्गशाला 5 तहको प्याराफिट निर्माण गर्नका लागि उत्तर गङ्गा निर्माण सेवाले 35,93,100 रुपियाँमा ठेक्का सम्झौता भएको छ। मिठो र गुणकारी खाद्य वस्तु हो कम लगानीमा सजिलो व्यवसाय गर्नमा रहेको मौरी पाल्नु जोखिम बढ पनि छ। बेनी नगरपालिका 4 सुके मेलाका दिलबहादुर केसीले वर्षमा 200 बढी मौरीको घार बेच्ने गरेको बताउनु भयो। मङ्गला गाउँपालिका 1 कुमुका गोविन्द केसीले बेनी नगर 5 डडुवाकी रामगौनी खती र नारायण समलले पनि मह र मौरी बेचेर वार्षिक 10 लाख बढी नगद आम्दानी गर्ने गरेका छन्। म्याग्दीको सदरमुकाम बेनीमा पहिलो पटक जलयात्रा व्यवसाय र्याफ्टिङ सुरु भएको छ। बेनी नगरपालिका 9 गलेश्वरदेखि बेनीको दोबिल्लासम्मको कालीगण्डकी नदीमा 3 किलोमिटर खण्डमा जलयात्रा व्यवसाय र्याफ्टिङ सुरु भएको हो। र्याफ्टिङ गर्दा पहिलो दिन नदीको छाल तरङ्गको आधारमा दोस्रो, तेस्रो र चौथो छाल छुट्टै नामले चिन्ने गरिन्छ। 1991 देखि बेनीदेखि च्याङ्जाको मिरिमीसम्म 60 किलोमिटर कालीगण्डकी नदीमा र्याफ्टिङ तथा कायाकिङ सुरु भएको हो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँ घटाएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य 172 रुपियाँ कायम भएको छ। निगमले हवाई इन्धनको मूल्य भने उच्च दरले घटाएको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 30 रुपियाँ घटाएको छ भने आन्तरिक इन्धनको मूल्य प्रति लिटर 20 रुपियाँले घटाएको छ। हवाई इन्धनमा बढी नाफा राख्दा यात्रुले आन्तरिक र उडानका लागि महँगो शुल्क तिर्नु परेको थियो। हवाई इन्धनमा चर्को शुल्क लिएको भन्दै चौतर्फी आलोचना भएपछि आज आकस्मिक बसेको सञ्चालक समितिको बैठकले मूल्य घटाउन निर्णय गरेको हो। अब आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 170 रुपियाँ कायम भएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमले जनाएको छ। यसमा उच्च घाटा रहेकाले निगमले मूल्य घटाउन नसकिएको जनाएको छ। वाणिज्य तथा आपूर्ति सचिवको जिम्मेवारी मधुकुमार मरासिनीले सम्हाले लगत्तै आजको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्रजातन्त्र र स्वतन्त्रतालाई खतरामा पार्ने योजना अघि सारेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रेका छन्। 74 वर्षको इतिहासमा प्रधानमन्त्री नेतान्याहुको सरकारले मुलुकको प्रजातन्त्र र स्वतन्त्रता खतरामा पार्ने योजना ल्याएको भन्दै तेल अभिव शहरमा प्रदर्शन भएको अल जजिराले जनाएको छ। पछिल्लो सरकारले इजरायलको वेस्ट ब्याङ्कमा अवैध बस्ती विस्तार गर्नेदेखि कमजोर बनाउनेसम्म व्यापक सुधारको योजना अघि सारेको छ। प्रदर्शनकारीहरूले लोकतन्त्र खतरामा रहेको, फाँसीवाद र रङ्गभेद विरुद्ध एक हुनुपर्ने लगायतका नारा लगाएका थिए। प्रदर्शनको नेतृत्व इजरायली संसद र प्यालेस्टाइनी सदस्यहरूले गरेका थिए। उनीहरूले न्याय मन्त्री यारिभ लेभिनको आलोचना समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै सरकारलाई कानुनी प्रणाली विरुद्ध युद्ध घोषणा गरेको आरोप समेत लगाएका छन्। सरकारको सो योजनाले इजरायलको नियन्त्रण र सन्तुलन प्रणालीलाई उकास्ने र नयाँ शासन गठबन्धनलाई पूर्ण शक्ति दिएर लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने उनीहरूको भनाइ छ। युक्रेनमा रुसी आक्रमणले दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो शरणार्थीको लहर निस्किएको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी निकायले जनाएको छ। सो निकायकी प्रतिनिधि क्याथरिना लुम्बले झन्डै 80 लाख मानिसहरू युक्रेन छाडेर भागेको बताउनु भएको छ। 60 लाख मानिसहरू आन्तरिक रूपमा विस्थापित भएको उहाँको भनाइ छ। पछिल्लो पटक खार्किवको उत्तरपूर्वी क्षेत्र ओलेह सिनेहुबोमा रुसले गरेको बम आक्रमणमा कम्तीमा 1 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। नेपाल टी20 लिग क्रिकेटमा लुम्बिनी अल स्टार्स फाइनलमा प्रवेश गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी फाइनलमा पुगेको हो। अब उसले विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायरमा लुम्बिनी अल स्टार्सले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 143 रन बनाएको थियो। उसका लागि ईशान पाण्डेले 38, अली शाहले 24 रन जोडे। जनकपुरका लागि असहन प्रियजन, सोमपाल कामी र जितेन्द्र मुखियाले समान 2-2 विकेट हात पारेका थिए। पवन सराफ र त्रिभुवन
ग्रिफिथको नाममा एक विकेट रह्यो। 144 रनको विजय लक्ष्य पाएको जनकपुर निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 137 रनमा समेटेपछि खेल लुम्बिनीले जितेको हो। जनकपुरका लागि समीउल्ला सिनारीले 45, पवन सराफले 30 तथा साहफुद्दिन अशरफले 24 रन जोडे। जनकपुर विरुद्ध फिल्डिङ गरेको लुम्बिनीका लागि सागर ढकाल, दिपेन्द्र सिंहेरी र विपुल शर्माले समान 2-2 विकेट लिएका थिए। अर्का विदेशी खेलाडीको नाममा 1 विकेट रहेको छ। र 5औं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता 2079 को उद्घाटन खेलमा ए डिभिजन टोली जावलाखेल युथ क्लब विजयी भएको छ। मकवानपुरको पूर्वी क्षेत्र स्थित फापरबारीमा आज सुरु भएको प्रतियोगितामा जावलाखेलले आयोजक बागमती गाउँपालिकालाई 5-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा हिसोब थपलियाले ह्याट्रिक गरे। जावलाखेलका लागि सुनिल खड्काले खेलको दोस्रो मिनेटमा अग्रता दिलाएका थिए। खड्काकै पासमा समीर राज थोकरले 17 मिनेटमा गोल गर्दै आफ्नो टिमको अग्रतालाई दोब्बर बनाएका थिए। प्रतियोगितामा अमेरिकन क्लब, भुटनेज युथ स्पोर्ट्स क्लब सहित ए डिभिजनका 7वटा र मोफसलको 2वटा टिमको सहभागिता रहेको आयोजक बागमती गाउँपालिकाका खेलकुद विकास समितिका अध्यक्ष टिकालाल श्रेष्ठले जानकारी दिए। हौसै नै प्रसङ्गसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छु। नमस्कार।